नमस्कार दर्शकवृन्द, आजको इश्यू अफ द डेमा स्वागत छ। म नवराज चालिसे। दर्शकवृन्द, यति बेला मुलुकको अर्थतन्त्र चलायमान हुन सकिरहेको छैन। यद्यपि हामी चाडपर्वको समयमा छौँ, चाडपर्वको समय पनि आम नागरिकको क्रय शक्ति कमजोर भएको देखिएको छ। आर्थिक मन्दीको प्रभाव आम सर्वसाधारण नागरिकहरूमा, सर्वसाधारण उपभोक्ताहरूमा परेको देखिन्छ। आज ठुलो सङ्ख्यामा नेपाली युवा वैदेशिक रोजगारीमा गइरहेको अवस्था छ। उतै विदेशबाट पठाएको रेमिटेन्सले हाम्रो अर्थतन्त्र चलायमान भइरहेको छ। के सधैँ रेमिटेन्सले मात्र हाम्रो अर्थतन्त्र चल्ने हो र? आज इजरायल लगायतका मुलुकहरूमा आज द्वन्द्व युद्ध चर्किँदै जाँदा कतै नेपाली श्रमिकहरू श्रमजन्य क्षेत्रमा असुरक्षित रहने चिन्ता र चासो आज बढेको छ। सरकारले यो विषयमा गम्भीरता देखाउन आवश्यक छ। हाम्रा युवालाई बाहिर मात्रै पठाउनु होइन, बाहिर भएका युवालाई सुरक्षित गन्तव्यमा रोजगारीको लागि पठाउनु राज्यको दायित्व पनि हो। आज हामी समग्रमा अर्थ जगतका बारेमा नै कुराकानी गर्नेछौँ र अर्थतन्त्रमा सहकारीको प्रत्यक्ष अप्रत्यक्ष रूपमा विभिन्न खालको सम्बन्धहरू रहेको हुन्छ। आज सहकारी सङ्घ संस्थाहरू समस्यामा परेका छन्। सहकारी क्षेत्र सङ्कटमा पर्दा मुलुकको अर्थतन्त्रलाई निकै ठुलो धक्का लागेको छ र आज विभिन्न सहकारी संस्थाहरू समस्यामा परेका छन् र सहकारीका बचतकर्ताहरूलाई भुक्तानी गर्न सहकारी संस्थाहरूले नसकेको कारणले गर्दा कतिपय सहकारीका चाहिँ व्यक्तिहरू अथवा सहकारीमा आबद्ध भएका चाहिँ सर्वसाधारणलाई यो दसैँमा पनि शास्ति भएको छ, चाडपर्वमा पनि शास्ति भएको छ। आज किन सहकारी संस्थाहरू आज बदनामित भइरहेको अवस्था छ? किन सहकारी संस्थाहरू समस्यामा परिरहेका छन्? अर्थतन्त्रमा कुनै समयमा महत्त्वपूर्ण चाहिँ एउटा चाहिँ प्रत्यक्ष योगदान दिइरहेको सहकारी संस्थाहरू आज पनि गरिबी निवारणमा अथवा महिला उद्यमशीलतामा, विकासमा, समृद्धिमा सहकारीको महत्त्वपूर्ण भूमिका हुँदाहुँदै पनि सहकारी संस्थाहरू आज किन समस्यामा परेका छन् भन्ने प्रश्न चिन्ह आज सबैका सामु उभिएको छ। आज हामी सहकारी संस्थामा लामो समय चाहिँ संलग्न रहनुभएका राष्ट्रिय सहकारी महासङ्घका संस्थापक अध्यक्ष सहकारीका अभियन्ता दीपक प्रकाश बास्कोटा हुनुहुन्छ। उहाँ चाहिँ पूर्व गृह राज्य मन्त्री पनि हुनुहुन्छ भनेदेखि सहकारी क्षेत्रको अन्तर्राष्ट्रिय सहकारी महासङ्घको एसिया तथा प्रशान्त क्षेत्रका विभिन्न मुलुकहरूमा रहेर आफ्नो जिम्मेवारी समेत पुरा गरिसक्नु भएको छ सहकारीका ज्ञाता हुनुहुन्छ। हाल उहाँ नेपाल महर्षि वैदिक फाउन्डेसनका अध्यक्ष पनि हुनुहुन्छ। यहाँलाई स्वागत छ। धन्यवाद। यहाँलाई दसैँको शुभकामना पनि छ। धन्यवाद। यहाँ मेरो पनि शुभकामना। लामो समय यहाँको जीवन राजनीतिक क्षेत्रमा र सहकारीको आन्दोलनमा यहाँहरू लाग्नुभयो र अहिले अध्यात्म चिन्तनमा पनि लाग्नुभएको छ। यो अहिलेको समस्यालाई तपाईँले अध्यात्मबाट हेर्नुभयो पनि, सहकारीको विज्ञको रूपमा हेर्नुभयो पनि, एउटा प्रशासन अथवा एउटा राजनीतिज्ञ रूपमा हेर्दा पनि के देख्नुहुन्छ? अहिले यो समस्या अर्थतन्त्रमा देखियो नि त। कुनै व्यक्तिको नियतबाट सृजना भएको अवस्था होइन। यो जे अवस्थाको तपाईँले अहिले परिभाषा गर्नु या पृष्ठभूमि बताउनु भयो, म चाहिँ अहिले यो आध्यात्मिक चिन्तनमा लागेको धेरै वर्ष भयो र चिन्तन भन्दा पनि साधना, आध्यात्मिक जगतको साधना भएपछि मलाई एउटा कुरा के अनुभूति भएको छ भने, मैले हुन त यो म धेरै अगाडिदेखि थिएँ, 46 सालको जनआन्दोलनमा म जुन जेलमा थिएँ, 5 तहको जेलमा, र जेलबाट निक्लिँदाखेरि मैले एउटा उद्घोष गरेर निक्लेको थिएँ कि कुनै पनि मान्छे अध्यात्मको ज्ञानको कम्तीमा बेसिक जानकारी छैन, पूर्णता भयो भने त उसलाई धेरै कुरा नै भइहाल्यो, बेसिक जानकारी छैन त्यसले आफ्नो कुनै पनि पेसा व्यवसाय सेवा पूर्ण रूपले सञ्चालन गर्न सक्दैन भन्ने मैले एउटा निष्कर्ष लिएर निक्लेको थिएँ। तर मेरो त्यो निष्कर्ष मेरो होइन रहेछ, त्यो त ठुला ठुला महान सन्त वैज्ञानिकहरूको, ठुला ठुला करिजे महन्त सन्तहरूको, विद्वानहरूको चाहिँ निष्कर्ष रहेछ। त्यसकारणले अहिले तपाईँको प्रश्नको जवाब दिँदै गर्दा म के भन्छु भने, यो जति पनि समस्याहरू भएको छ यसलाई मूलत अज्ञानता हो, यहाँ कुनै कोही दोषी छैन, अज्ञानता हो। हरेक मानिसमा
ज्ञानको पूर्णता हुनुपर्छ हरेक मानिसमा उसको उसले जे पेशा गर्छ सेवा गर्छ त्यसका बारेमा पुरापुर ज्ञान हुनुपर्छ आज करे अल्पज्ञ मानिसहरूलाई काम गर मानिलिनुस् न एउटा अपरेसन गर्नुपर्ने बिरामी आएको छ एउटा सानो चाहिँ नि एउटा के भन्छ एचएको कार्यकर्तालाई यो बिरामीको अपरेसन गर भन्यो भने हुन्छ आज हाम्रो समस्या भनेको राज्य व्यवस्थामा मैले देखेको एउटा त्यही हो र राज्य व्यवस्था चलाउने मान्छेहरूले त्यस्तो दक्ष मान्छे सक्षम मान्छे को छ खोजी पनि गरेन आफ्नो नाता गोता मात्रै खोजी गर्यो र तपाईँले सहकारीको कुरा उठान गर्नुभयो म सहकारीको एउटा चाहिँ तपाईँलाई समग्र तपाईँले उठाउनु भएको कुराको र मैले भन्दै गरेको कुराको जो गरे चाहिँ पुष्टि गर्ने एउटा उदाहरण दिन चाहन्छु भारतमा तपाईँले अमूल भन्ने सुन्नु भएको छ होइन यो संसारको एउटा पहिलो र एक मात्रै सक्सेसफुल डेरी प्रोजेक्ट हो र अरे चाहिँ सहकारीको उपल्लो निकाय अन्तर्राष्ट्रिय निकाय आइसिएले एउटा अवार्ड सन् 2000 सिर्जना गर्यो त्यसको नाउँ हो रोजडेल पायोनियर अवार्ड त्यो रोजडेल पायोनियर अवार्ड पाउने संस्था भनेको संसारको पहिलो संस्था अमूल हो भारतको गुजरातमा छ त्यो हेर्नुहोस् हो र त्यहाँको एउटा अनुभव मैले लिएर आएको छु त्यो संस्था जस्तो यहाँले भन्नुभयो नि सहकारीको आन्दोलन तपाईँहरू एउटा अभियान त पनि हुनुभयो अभियान कर्मी पनि हुनुभयो तर मैले यहाँलाई आज केही कुरा जोड्न खोजेँ म एउटा सहकारी संस्थालाई नि हामी अहिले विभिन्न खालका पीडितहरूका गुनासोहरू हाम्रो समाचार कक्षमा पनि आइरहेको छ पीडित नागरिकहरूको रुवावासी पनि देखिन्छ होइन यो आन्दोलन किन यो अवस्थामा पुग्यो यो यसलाई सफल भन्ने त्यसैलाई पुष्टि गर्न यो एक्जाम्पल भन्दैछु म त्यसैलाई पुष्टि गर्न यो एक्जाम्पल हो त्यो एउटा संस्थाको पूर्ण सफल भएको संस्था हो र त्यसलाई चाहिँ नि अवार्ड पनि दिइयो र त्यो संस्था हेर्न संसारका मान्छेहरू पनि जान्छन् म पनि पहिले यो सहकारी ऐन 2048 निर्माण गर्ने क्रममा मेरो टोलीलाई लिएर म त्यहाँ गएको थिएँ त्यसको पनि अनुभवको आधारमा नेपालको सहकारी ऐनको निर्माण गरेको थिएँ गर्ने मसौदा मैले पठाएको थिएँ पार्लियामेन्टमा र पछाडि 8-10 वर्ष पछाडि फेरि म त्यो संस्थाको स्पेसल अध्ययन गर्न म त्यहाँ गएको थिएँ त्यो बेला चाहिँ त्यो संस्थाको के अरे पहिला म्यानेजर भएर काम गर्नुभएको र पछाडि चाहिँ अध्यक्ष भएर 50 वर्ष काम गर्नुभएको डाक्टर भी कुरिन रिटायर भएर बस्नुभएको रहेछ उहाँसँग मैले चाहिँ कुरा गर्दै जाँदाखेरि मलाई के गरी चाहिँ जानकारी भयो भने भारतका कुनै पनि प्रधानमन्त्री र कुनै पनि राष्ट्रपति जसले त्यो संस्थाको भ्रमण गरेको नहोस् गरेका छन् उहाँले गराउनु भएको छ तर सँगसँगै भारतको के अरे चाहिँ कृषि मन्त्रालय भारतको के अरे युनियन गभर्मेन्टमा पनि कृषि मन्त्रालयमा दुईवटा विभाग छन् म के भनेको कृषि मन्त्रालयभित्र एउटा स्टेट मिनिस्टर फर एग्रिकल्चर भन्ने छ एउटा स्टेट मिनिस्टर फर कोअपरेसन भन्ने छ अनि त्यसले चाहिँ नि सहकारी हेर्छ एउटाले कृषि हेर्छ त भारतको कृषि मन्त्री सहकारीको के अरे मुख्य मान्छे भएको हुनाले हरेक कृषि मन्त्रीहरूले आफ्नो स्टेटमा अमूल जस्तो संस्था बनाउन प्रयास गरे बजेट लगे कार्यक्रम लगे तर कुनै स्टेटमा अमूल रिप्लिकेट भएन वाइ बिकज कारण के हो भन्दाखेरि अमूलमा चाहिँ एउटा मान्छेले 20 वर्ष 50-40 वर्ष लिडरसिप गर्यो अनि त्यहाँ चाहिँ सरकारले पनि सपोर्ट गर्यो र उसले के भन्यो भन्दाखेरि म पोलिटिक्समा जान्न भन्यो उसलाई त मन्त्री दिन आए सांसद दिन आए इभन राष्ट्रपति दिन आएका रहेछन् राष्ट्रपति नै अस्वीकार गरेको रहेछ यहाँको सहकारीमा राजनीतिकरण बढी भयो यसको मतलब एक मिनट त्यसकारणले त्यो सफल भएर अरू कुनै स्टेटमा के भयो भन्दाखेरि सारा मन्त्रीले आफ्ना मान्छेहरू पठाउने र काम गराउने गरेको हुनाले त्यस्तो अमूल जस्तो रिप्लिकेसन अथवा जस्ताको तस्तै नक्कल हुन सकेन त्यसकारणले के चाहिँदो रहेछ त भन्दा दक्ष मान्छेको दिगो लगानी चाहिँदो रहेछ कुनै पनि विषयको सक्सेस के अरे सफलताको लागि अब हाम्रो सहकारीमा पनि के भयो भन्दाखेरि अब बिस्तारै गएर चाहिँ राजनीतिक भागभन्डा पनि सुरु भयो हो अनि सँगसँगै यहाँ के भयो भन्दाखेरि मान्छेले कमर्सियल एक्टिभिटिजका लागि सहकारी संस्था दर्ता गर्न लागि त्यसलाई सरकारले दर्ता गरिदियो अनि अनुगमनको जिम्मा ऐनले हिजो पनि आज पनि
सरकारलाई जिम्मा दिएको छ त्यो अनुगमन त्यो उद्देश्य अनुसारको अनुगमन हुन सकेन र केही मान्छे जानी जानी बदमाशी गर्न त्यहाँ गए र बदमाशी गरिएको छ केही अनजान अघि मैले अज्ञानता भने नि यसको चाहिँ मूल्य मान्यता के हो भनेर ट्रेनिङ एजुकेसनको माध्यमबाट हाम्रो युनिभर्सिटी कलेज त छैन त्यही पनि जानेर बुझेर अथवा त्यसलाई ट्रेनिङ एजुकेसन दिलाएर जसले छोराछोरी जन्माउँछ त्यसलाई पालन पोषणको जिम्मा लिनु पर्दैन बाबुआमाले त्यस्तै दर्ता सरकारले गर्दैपछि त्यसलाई उचित के चाहिँ के शिक्षा तालिमको प्रबन्ध सरकारले गर्नु पर्यो नि त्यसको अभावमा चाहिँ कसैले नजानेर नै अप्ठ्यारोमा परे र सङ्कटमा आयो जस्तो एउटा कुरा नि जस्तो सहकारीमा बदमासी गर्ने बदमास गर्ने व्यक्तिहरू कसरी प्रवेश गरे एउटा कुरो राजनीतिक हावी यसमा किन भइरहेको छ किन भयो अरू कुरा यहाँ जस्तो सहकारी अभियन्ताहरूले एउटा उद्देश्य लिएर नेपालमा सहकारीको मुभमेन्ट चलाउनु भयो अहिले तीन खम्बे अर्थनीति पनि भनिन्छ सहकारीको नाम लिएको पनि देखिन्छ तर सहकारी एकदम समस्याग्रस्त देखियो यतिखेर सङ्कटमा देखियो र त्यही कारणले अहिले ठुलो अर्थतन्त्रमा पनि ठुलो समस्या आएको भनिन्छ मेरो तपाईँको प्रश्नको आधा उत्तर तपाईँले दिइसक्नु भएको छ सरकारले तीन खम्बे अर्थनीति पनि भन्यो संविधानमा के अरे चाहिँ समान के अरे चाहिँ निजी क्षेत्र सरकारी क्षेत्र सहकारी क्षेत्रलाई समान व्यवहार गर्छु भन्ने कमिटमेन्ट पनि गर्यो संसारका बहुत कम देशहरूले यो गरेका छन् तर त्यसका लागि निजी क्षेत्रको लागि पनि एउटा के अरे निश्चित प्यारामिटरहरू छ यति दिने यसो गर्ने यो गर्ने त्यो गर्ने भने सरकारी संयन्त्रको पनि छ तर सहकारीसँग सम्बन्धित न ऐन कानुन नै संशोधन भएको छ न सहकारीलाई चाहिँ नि यसरी लैजाने भनेर एउटा नीति निर्णायक बाटो नै क्लियर भएको छ कोही मन्त्री भन्छन् होइन सहकारी आफै उठेर जानुपर्छ कोही भन्छन् होइन सहकारीले के अरे उसमा के अरे उत्पादनमा आउनु पर्यो ऐन के अरे आधा लगानी त्यहाँ गर्नु पर्यो तर लगानी गर्ने इन्भाइरोमेन्ट छैन अब कोही भन्छन् होइन यो त सबभन्दा ठुलो चाहिँ नि के अरे अर्थतन्त्रको स्रोत रहेछ यसलाई चाहिँ अर्थ मन्त्रालयभित्र ल्याउनु पर्यो विभिन्न मन्त्र अर्थमन्त्रीहरूको कुराहरू आफ्नो आफ्नो छ र म त्यसरी अब सबै राजनीतिलाई पनि दोष दिन्न एउटा चाहिँ त राजनीतिकमा स्थिरता आउन सकेन हाम्रो 25-30 वर्ष यो यो के अरे अनस्टेबिलिटी अस्थिरताको कारण पनि हो एक दोस्रो कुरा चाहिँ नि के हो त भन्दा राजनीतिक क्षेत्रले यसलाई जसरी उपयोग गरिनु पर्थ्यो त्यो नगरेर ए यो सहकारी क्षेत्र चाहिँ एकदमै राम्रो पब्लिकसँग रिलेसन हुने क्षेत्र छ मेरो पार्टीको से किन नहुने भनेर पार्टीले आफ्नो विभाग गठन गर्न थाल्यो अनि आफ्नो विभाग गठन गरेर सहकारीको सर नजान्ने मान्छेलाई चाहिँ त्यहाँ सहकारीको अथोरिटी बनाएर पठायो उसले चाहिँ नि चुनावमा ल फल्लालाई उकारी चाहिँ टिकट दे त्यसलाई उठा त्यसलाई जिता भन्न लाग्यो ल अनि चुनाव खर्च समेत सहकारीले बिहोरेको भन्ने कुरा आइरहेको छ धेरै सहकारी संस्थाहरूले आफ्नो राजनीतिक कार्यकर्ताहरूलाई नेताहरूलाई चाहिँ फन्डिङ गरे पैसा दिए कुनै पार्टीले त लेबी उठाउने निर्णय गरेर जिम्मेवारी दिइसक्यो के अरे चाहिँ अभियानका नेताहरूलाई भनेपछि यो पोलिटिकलाइज भयो एउटा कुरा दोस्रो कुरा चाहिँ अन्जान भएका मानिसहरू सहकारीमा प्रवेश गरेर एउटा भनौँ न सिधा कुरा गर्दाखेरि एउटा राम्रो गाडी ल्याउनु भयो तपाईँले तर ट्रेनिङ नपाएको ड्राइभरले हान्न सक्छ एक्सिडेन्ट हुँदैन भएको त्यही हो मैले यसलाई संक्षेप भाषामा अज्ञानताको कारण भने त्यही हो एउटा कुरा अब एकदम यहाँसँग एकदम नजिकबाट सोधेँ सहकारी दुर्घटनामा चाहिँ किन पर्यो त अब यहाँले भन्नु गाडी त दुर्घटना पर्यो चालक चाहिँ जान्ने भएन यो दुर्घटनामा पर्ने कारण नजान्ने चालकहरू किन प्रवेश गरे होइन प्रमुख कारण भनेको मैले अघि भने अज्ञानता हो अज्ञानता भनेकै कुरा चालक राम्रो भएन ज्ञान छैन कसरी चलाउन सक्छ पहिलो कुरा त्यो हो दोस्रो कुरा चाहिँ हेर्नुहोस् चोरी ठगी बदमासी हरेक सेक्टरमा हुन्छ मान्छेले तपाईँले अहिले देख्नुभयो कि कम्पनीहरू पनि कुनै चाहिँ नि के अरे फेक कम्पनीहरू दर्ता गरेर मान्छेले चाहिँ राजस्व पनि चोरी गरेका छन् अथवा राम्रै कम्पनीहरूमा पनि चोर्न कति सकिन्छ भने राजस्व चोरी गरेको खबर पनि आउँदैछ त्यसै सहकारीमा पनि इन्टेन्सनली यहाँ सजिलोसँग चाहिँ लुट्न सकिन्छ भने केही मान्छेहरूले प्रि प्लान गरेर गए त्यसलाई सरकारले दर्ता गरिदियो अनुगमन गरेन त्यहाँबाट चाहिँ अरबहरू रुपियाँ लिएर भागे आज चाहिँ नि के अरे डिपोजिटरहरू चाहिँ नि डिपोजिटरको एउटा गल्ती के छ भन्दाखेरि यति महँगो ब्याज दिन्छ भनेपछि ब्याजको लोभले पैसा जम्मा गरे त्यस्तै गरेर अब ठुल्ठुला चाहिँ नि के भन्छ कर्मचारीहरू जसको चाहिँ कहाँबाट आएको त्यो स्रोत हामीलाई थाहा छैन त्यो सबै रकम चाहिँ सहकारीमा जम्मा गर्न लागे अब त्यो चाहिँ नि विचलन भयो हेर्नुहोस् सहकारीको मूल्य मान्यताभित्र प्रवेश गर्नुपर्थ्यो त्यो चाहिँ मेम्बर जो डिपोजिटकर्ता छ सदस्य त्यसको पनि एजुकेसनको सिस्टम छ म्यानेजरको एजुकेसनको सिस्टम छ सञ्चालकको एजुकेसनको सिस्टम छ होइन सबै हाम्रो सहकारीमा सबै सेटअप छ
त्यसलाई उपयोग गरिएन प्रयोग गरिएन त्यसकारणले मैले अज्ञानता भनेको कारण यो निश्चित रूपमा तपाईँले अहिले जे भइरहेको त्यो यथार्थ वास्तविकतालाई पनि यहाँले बाहिर ल्याउनु भयो सहकारीमा नियतवश गलत मान्छेहरू प्रवेश गरे र सहकारीमा सम्पत्तिको स्रोत नखुलेको अकुत सम्पत्ति अत भ्रष्टाचार लगायत अन्य स्रोतबाट आएको रकम पनि सहकारीमा थुप्रियो र ठुलो ब्याज पाउने लोभले अथवा कतिपय कर्मचारीहरूले पनि पैसा त्यहाँ राखे अथवा विभिन्न तहका मान्छेहरूले भन्नुभयो निकै महत्त्वपूर्ण विषयहरू उठाउनु भएको छ दर्शकवृन्द हामी आज सहकारीहरू किन समस्यामा पर्दैछन् अर्थतन्त्रमा देखिएका समस्याहरू के छन् भनेर सहकारीका अभियन्ता राष्ट्रिय सहकारी महासङ्घका संस्थापक अध्यक्ष अभियन्ता दीपक प्रकाश बास्कोटासँग कुराकानी गरिरहेका छौँ पालो भएको छ ब्रेकको ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ दर्शकवृन्द आज हामीसँग राष्ट्रिय सहकारी महासङ्घका अध्यक्ष राष्ट्रिय सहकारी महासङ्घका संस्थापक अध्यक्ष सहकारीका अभियन्ता दीपक प्रकाश बास्कोटा हुनुहुन्छ उहाँ पूर्व गृहमन्त्री समेत द्वारा काम गरिसक्नु भएको छ र अन्तर्राष्ट्रिय सहकारी संस्थाहरूबाट पनि नेपालको र विदेशको पनि अनुभव सम्हाल्नु भएको छ फेरि यहाँलाई स्वागत छ धन्यवाद अब अलिकति तपाईँसँग त मैले धेरै सहकारीका प्रश्नहरू सोद्धा पनि एउटा सामान्य लाग्ला तपाईँलाई त तपाईँसँग धेरै अथाह ज्ञान छ सहकारीको एउटा सामान्य सहकारी कर्मीलाई अहिलेको अवस्थाको बारेमा के भन्नुहुन्छ जस्तो अब अहिले जहीँ त्यही समस्या देखिएको छ नि यसका लागि सरकारले पनि यो समस्याग्रस्त सहकारीका लागि भने सुझाव दिनलाई समितिहरू गठन गरेको सुझाव सङ्कलन गरेको धेरै कुराहरू आइसकेको छ र यतापट्टि मुभमेन्टका तर्फबाट महासङ्घदेखि लिएर राष्ट्रिय सहकारी ब्याङ्कहरूले पनि केही प्रयास गरिराखेको म सुनिराखेको छु तर यस्तो के अरे फितलो प्रयासबाट हुँदैन क्या यो चाहिँ धेरै फितलो भयो उहाँहरू चाहिँ एउटा के छ रिपोर्ट बनाउनुहुन्छ दराज थन्काउनुहुन्छ कुनै आयोग प्रतिवेदन बन्छ त्यो त के भने अहिलेको पीडितहरूलाई झाडा टार्ने काम हो अब यसका लागि मलाई तपाईँको क्वेसनको जवाब कम्प्लिट गरिदिनु दिनुहोस् मैले भन्दा के भन्छु भने आज भनेको होइन यो मैले चाहिँ नि डे वानदेखि भनिराखेको छु वर्षौँ छ महिना एक वर्ष अगाडिदेखि नै यो सुरुवात भएदेखि नै भन्दैछु कुनै पनि समस्याको समाधान छैन भन्ने कुरामा मलाई विश्वास छैन म हरेक कुराको हरेक समस्याको समाधान देख्छु हो त्यस कारणले यो समस्याको निदानका लागि पनि सहकारी महासङ्घ राष्ट्रिय सहकारी ब्याङ्क र सरकार मिल्यो भने यो तुरुन्तै समाधान गर्न सक्ने इस्यु हो डिटेल कुरा म समय छैन बताउन चाहन्न यो तिनवटा निकाय र मिलेर काम गर्ने भने यो समस्यालाई हामी तुरुन्तै गरेर चाहिँ एड्रेस गर्न सक्छौँ राष्ट्रिय सहकारी महासङ्घसँग आबद्ध रहेका संस्थाहरू सम्बन्धित केन्द्रीय सङ्घ र महासङ्घ राष्ट्रिय सहकारी ब्याङ्क खास गरी र अनि सरकार जिल्लामा रहेका सहकारीका टाठाबाट नेताहरू अथवा जिल्लाका अथवा केन्द्रमा रहेका पनि केन्द्रीय सङ्घ भनेपछि सम्बन्धित केन्द्रीय सङ्घ अब यो उहाँहरूले आयोग प्रतिबन्ध बनाउनुहुन्छ त्यसलाई सामान्य रूपमा टार्नुहुन्छ तर अहिले सहकारी धाउनेहरूलाई तपाईँ के भन्नुहुन्छ कि हामीलाई भुक्तानी दिनुहोस् मेरो रकम दिनुहोस् हाम्रो चाहिँ हाम्रो निक्षेप दिनुहोस् बचत त कता हो कता भन्ने त्यस्ता चाहिँ सहकारीमा बचतकर्तालाई के भन्न चाहनुहुन्छ अनि सहकारीका सञ्चालकहरू फोन उठ्दैन उहाँहरूले सहकारी संस्था कतिपय ठाउँ बन्द गर्नुभएको छ रेस्पोन्स गर्नुहुन्न अनि पीडितहरू प्रहरीमा पुग्छन् मिडियामा पुग्छन् ठिक अब तिनीहरू त्यो बचतकर्ताहरूको एउटा कमजोरी मैले अघि बताएँ संस्थाले गर्नु पर्थ्यो उनीहरूलाई ट्रेनिङ दिएर मात्रै सदस्य बनाउनु पर्थ्यो या सदस्य बनाएर सदस्य ट्रेनिङ भन्ने हुन्छ हाम्रो एक दिने कार्यक्रम हरेक वर्ष त्यो नभइकन उहाँहरूले पैसा मात्रै राख्नु के को लागि ब्याङ्कमा भन्दा बढी ब्याज दियो भने पैसा राख्नुभयो ती मान्छेहरू आज दुःख पाएका छन् तिनीहरूलाई मेरो उहाँले ब्याजको लोभमा ब्याङ्क जानु भएन सहकारी भत्तामा अथवा ब्याङ्कमा राखेको पैसा निकाले सहकारीमा राख्यो त्यो सहकारी जसले ब्याङ्कको पैसा ल्याऊ भनेर भन्यो त्यसको मान्छे जसले राख्न लायो त्यो मान्छेको नियतै ठिक थिएन पहिले त्यस कारणले पहिले त सहकारी संस्थामा आफ्नो नेता नेतृत्व चिनेर मात्रै राख्नुपर्छ है अनि ठिक छ अहिले चाहिँ नजानिकन अन्जानमा यो गल्ती कमजोरी भयो उसको सही कार्य चाहिँ रकम ऊ कार्य चाहिँ निक्लिन सकेन या त समस्यामा परेर गएको संस्था छ भने त्यसलाई चाहिँ सङ्घ महासङ्घहरूले त्यसको चाहिँ निदानका लागि पहल कदमी गर्नु पर्यो र त्यसलाई चाहिँ नि के अरे चाहिँ व्यवस्थापन गरेर ल्याएर बिस्तारै तिरो भरको व्यवस्था मिलाइदिनु पर्यो नम्बर वान अब जसलाई जुन संस्थाको कार्य चाहिँ पैसा संस्थाको नाममा लियो अब संस्थामा दाखिल पनि गरेन उसले चाहिँ आफ्नो ब्याङ्कमा दाखिल गर्यो पैसा लियो भाग्यो अब कोही मान्छे बेलायत छन् कोही अमेरिका छन् कोही युरोपमा छन्
त्यस्ताको नाममा अहिले यहाँ चाहिँ सहकारी महासंघहरूले पनि सरकारले पनि केही गर्दिन सक्छ जस्तो मलाई लाग्दैन हेर्नुस् उनीहरूको चाहिँ सम्पत्तिहरू र उनीहरूको संस्थाका मान्छेहरूलाई कानुनी कारबाही गरेर उनीहरूको व्यक्तिगत सम्पत्ति रोक्का गरेर त्यहाँबाट क्षतिपूर्ति गराउने बाहेक मैले अरू विकल्प देखेको छैन हेर्नुस् ठगी गर्ने नियतवश खराब भएका व्यक्तिहरूलाई कारबाहीको दायरामा ल्याउनु कारबाहीको दायरामा ल्याउनु पर्यो एकदम कुनै छैन उहाँहरू त अथवा भनौँ फरारमा रहेको कठोर कारवाही गर्नु पर्यो अथवा सम्पर्कमै नआउने होइन सम्पर्कमा नआइदिने अथवा भनौँ न बचतकर्ताहरू उहाँहरूसँग भाग्ने त्यो अवस्था राख्नु भएन नि भएन अब यसको लागि राष्ट्रिय सोच जस्तो हामी कहाँ सहकारी रजिस्ट्रार कार्यालय छ सहकारी विभागहरू होला मन्त्रालय होला त्यो तहले काम गर्न सकेन कि एकले अर्कालाई पन्छाउने राष्ट्र ब्याङ्कले सहकारीलाई पन्छाउने सहकारीले राष्ट्र ब्याङ्कको यसमा त्यस्तो कुनै जिम्मेवारी नै छैन हेर्नुहोस् यसको जिम्मेवारी भनेको सहकारी मन्त्रालयले लिनु पर्यो र के अरे चाहिँ सहकारी विभागले लिनु पर्यो राष्ट्रिय सहकारी ब्याङ्कले लिनु पर्यो महासङ्घले लिनु पर्यो र राष्ट्र ब्याङ्कलाई चाहिँ सहयोग लिने हो राष्ट्र ब्याङ्कले यसमा सहयोग गर्यो भने राष्ट्र ब्याङ्क सहकारी ब्याङ्क र सरकार मिल्यो भने आज डे वानमा समस्या समाधान निक्लिन्छ गर्न सकिन्छ भन्ने मलाई लाग्छ तर यो समस्या त बढ्दै गइरहेको देखिन्छ अब ठुला सहकारी संस्थाहरूको आफ्नै खालका समस्या छन् साना सहकारीका मझौला सहकारीका आफ्नै खालका समस्या व्यथाहरू होला अब यो समग्रमा सहकारीलाई एउटा साँच्चै अहिलेको जुन अवस्था देखिएको छ नि र सिस्टममा ल्याउन के गर्नु पर्ला के गर्ने मैले यो यसको जवाफ म तपाईँले यो क्वेसन दोहोऱ्याइरहनु भएको छ मैले यसको जवाफ पनि दिइसकेको छु यो तिनवटा निकाय मिलेर छलफल गर्नुपर्छ के निष्कर्ष आउँछ समाधान छ जस्तो उहाँहरू पीडितहरू कहाँ पीडितहरू गृहमन्त्री कहाँ प्रधानमन्त्रीको तहमा प्रहरीकोमा गएर जानु स्वाभाविक हो कहाँ न्याय पाइन्छ कि भनेर जानु स्वाभाविक हो र त्यही गृहमन्त्रीले प्रधानमन्त्रीले यसको व्यवस्थापन गरिदिनुपर्छ ल यो सम्बन्धी निकाय बसेर टुङ्गा लगाऊ सात दिनभित्र यसको निकास ल्याएर भन्न सक्नुपर्छ नि त सङ्कट समाधान गर्नलाई एउटा आयोग बनाएर चाहिँ नि ल भनेर आयोग बनाएर दिएका निवेदन प्रतिवेदनहरू चाहिँ नि तपाईँको दराजमा थन्किएका 20 वर्ष भएका छन् कुनै कार्यान्वयन भएको छैन यसको पनि आयोग बनाएर प्रतिवेदन लिएर बस्ने हो त होइन यो सङ्कटको समाधान गर्नको लागि क्रियाशीलता हुनु पर्यो र तुरुन्तै 7 दिन 10 दिन 15 दिनभित्र निष्कर्षमा पुगेर त्यो पोलिसीलाई कार्यान्वयन गर्नु पर्यो नि त निश्चित रूपमा सहकारीका भने सदस्यहरू अथवा आम नागरिकहरू ठगिएको अवस्था छ नि प्रधानमन्त्रीको तहमै जिम्मेवारी वहन गर्नु पर्यो र प्रधानमन्त्रीले निर्देश गर्नुपर्छ र सायद प्रधानमन्त्रीले निर्देश गरेर कमिटी त गठन भयो होला तर कमिटीले काम गर्यो गरेन कहिलेसम्म गर्ने कति गर्ने के गर्ने खोइ अहिले चुप्ता पसिरहेको अस्त व्यस्त छ भनेपछि अब तपाईँहरू लामो समय सहकारीको एउटा अभियानकर्ता अभियानकर्मीलाई लाग्ला नि त अब नेपालको सहकारीको भविष्य के त हाम्रो भविष्य के अब यसलाई हेर्नुहोस् सहकारी भन्नुहुन्छ भने यो मैले सुरु गर्दाखेरि म कुन फिलोसफीबाट कन्भिन्स भएर सुरु गरेँ मलाई जिम्मेवारी तत्कालीन गिरिजाप्रसाद कोइरालाको सरकारले दियो र मैले मेरो भिजनलाई म पहिले भारतका धेरै देशहरूसँग चाहिँ नि धेरै क्षेत्र धेरै स्टेटहरूमा घुमेर मैले अनुभवलाई अलिकति परिपक्व बनाएँ त्यस पछाडि के अरे विश्वको विभिन्न सम्मेलनहरूमा 1 वर्षभित्र जति आइसिएका मिटिङहरू भएका थिए त्यहाँ गएँ आएँ खोजेँ के अरे चाहिँ हेरेर बुझेर जुन एउटा भिजन तयार गरिएको थियो त्यसलाई कार्यान्वयन गर्दै जाँदाखेरि मलाई पनि धेरै गाह्रो परेको थियो त्यसलाई त्यस्तो त्यो भिजनलाई अगाडि लानको लागि म लगभग 15-18 वर्ष चाहिँ नि मैले यसलाई लिड गरेँ त्यो बेला नै मैले धेरै नेपालकै हाम्रै के अरे सत्ता व्यवस्थाहरूसँग के अरे चाहिँ सत्तारूढ पार्टीसँग मन्त्रीहरूसँग मेरो धेरै विवाद पनि भयो कोहीसँग राम्रो कुरा पनि भयो र सरकारको त्यो बेला पनि मैले राम्रो सहयोग पाएको होइन हेर्नुहोस् तर मुभमेन्ट यसरी बिग्रिराखेको अवस्था थिएन आज चाहिँ मैले म नहुँदा बिग्रियो भन्न खोजेको होइन तर संयोग त्यस्तो पऱ्यो होला आज मैले 15-18 वर्षसम्म चलाउँदाखेरि यो मुभमेन्टको यो अवस्था चाहिँ आजसम्म थिएन आज मुभमेन्टको अवस्था चाहिँ एकदमै डरलाग्दो भएर आएको छ र यही मोडमा करेक्सन गर्न सकिएन भने सहकारीको भविष्य म राम्रो देख्दिनँ यसलाई करेक्सन गर्ने मोड यही हो यु टर्न गर्ने बेला भएको छ र मैले फेरि दोहोऱ्याएर तपाईँलाई तपाईँको मिडिया मार्फत भन्छु यसमा सरकारको ध्यान आकृष्ट हुनुपर्छ जान्ने जानकार विज्ञहरूको सल्लाह लिनुपर्छ राष्ट्र ब्याङ्कले सहयोग गर्नुपर्छ सहकारी अभियानका नेतृत्वले यसलाई चाहिँ नि पुरै जिम्मेवारी लिएर चाहिँ नि अगाडि बढ्नुपर्छ करेक्सन गर्न नसकिने कुरा छैन सकिन्छ अहिलेको अवस्थामा सहकारी डुब्यो यहाँले भन्नुभएको थियो सहकारीको भविष्य चकनाचुर भयो यहाँ त धेरै मानिस जोडिया छन् यसका धेरै चाहिँ मेम्बरहरू छन् बचतकर्ताहरू छन् ऋणीहरू छन् चाहिँ के हुन्छ त
त्यही त भन्दैछ तिनीहरूका लागि करेक्सन भने नि मुभमेन्टको करेक्सन गर्नु भनेको नै ती सबैको समस्याको समाधान गर्नु हो त्यो सबैको समस्याको समाधान तिनवटा निकाय मिलेर पछि मुभमेन्ट अनि राष्ट्र ब्याङ्कको सहयोग राष्ट्र ब्याङ्कले आर्थिक क्षेत्रमा यो भयो भने उसले चाह्यो भने धेरै निकायहरू छ धेरै उपायहरू छन् अनि सरकार यो मिलेर चाहिँ नि समस्या पहिले पत्ता लगाउनु पऱ्यो के हो समाधान के हो छलफलबाट निकाल्नु पऱ्यो समाधान निकाल्न सकिन्छ अब अन्तिममा सहकारी चाहिँ धेरै यसमा जोडिएका पनि छन् यसका चाहिँ भनौँ न महिला अथवा किसान अथवा साना मजुला व्यवसायीहरू ग्रामीण क्षेत्रमा चाहिँ विभिन्न तहका व्यक्तिहरू यसले गरिबी निवारण अथवा कृषि क्षेत्रको सुधार लगायत काम गर्दा गर्दै अहिले पालिकाहरू पनि गाउँघरमा छ स्थानीय तह पनि छ स्थानीय तहले सहकारी सुधार गर्दै लिएर जाने र सहकारीले बलियो मजबुत अर्थतन्त्रको मेरुदण्ड बनाउनु के गर्नुपर्छ सहकारी ऐन पहिला एउटा थियो 48 अब अहिले चाहिँ हरेक पालिका हरेक नगरपालिका हरेक प्रदेशले सहकारी ऐन निर्माण गर्ने अधिकार पाएको छ संविधानबाट मैले यो पनि कुरा उठाउँदै आएको छु अब एउटा ऐनबाट गभर्न गर्नुपर्थ्यो यो एउटा विशिष्ट एउटा कार्य चाहिँ अभियान थियो अब यसलाई चाहिँ नि देशभरिका 700 भन्दा माथि बढी निकायहरूले आफ्नो ऐन बनाएर लिएर जाँदाखेरि यसको चाहिँ नि के अरे यसको चाहिँ नि स्थिति के हुन सक्ला यो पनि एउटा चिन्ताजनक छ पालिकाहरू पनि जिम्मेवार हुनुपर्ने अवस्था छ एकदम जिम्मेवार स्थानीय तहको सरकार हो पालिकाभित्र एउटा पालिकाले साँच्चै बुझेर यसको समाधान खोज्यो भने त्यहाँ झन् छिटो समाधान निक्लिन सकिन्छ किन पालिकाका जनप्रतिनिधिहरूले गर्ने ठाउँ पनि छ र पालिका स्तरमा सहकारीको विकासको सम्भावना पनि छ धेरै राम्रो कुरा गर्नुभयो अब सहकारीका केही थोरै शब्द के भन्नु छ सहकारीमा मैले भन्दै आएकै कुरा दोहोऱ्याउन चाहन्छु सहकारीमा कमर्सियल काम गर्ने मान्छे प्रवेशै गर्नु हुँदैन यहाँ सामूहिक कार्य चाहिँ कार्य गर्न जो इच्छुक हुनुहुन्छन् जसले समाजको लागि काम गर्न चाहन्छ जसले समाजवादको लागि काम गर्न चाहन्छ जो सोसल वर्कमा चाहिँ व्यस्त छ पर्सनल इन्कम के अरे इन्ट्रेस्टमा लाग्दैन त्यस्ता इमान्दार कार्यकर्ताहरूको भेला हो सहकारीको आन्दोलन भनेको हेर्नुहोस् यहाँ व्यापारिकहरू अहिले धेरै व्यापारी भेला भए यहाँहरू तिनै व्यापारीको समूहले यसलाई बदनाम गरेको छ त्यसकारणले व्यापारीहरू हटिहाल्नुपर्छ यहाँ सम्बन्धित मान्छेहरू मात्रै रहनुपर्छ क्या पब्लिकसँग काम गर्नको लागि अनि यो सहकारीको सहकारीमा राजनीतिक व्यक्तिहरू व्यापारी व्यक्तिहरू व्यापारी खास गरी व्यापारी आउनै हुँदैन व्यापारको क्षेत्र होइन यो सेवाको क्षेत्र हो त्यस किनभने व्यापारको क्षेत्रमा त कम्पनीले त 100% नाफा पार्नु पाउँछ नि हामी त नाफाको 82% चाहिँ हामीले सोसल यसमा के अरे कल्याणकारी काममा खर्च गर्नुपर्छ र 18% मात्रै डिभिडेन्ड बाँड्नु पाउँछ ऐनले हेर्नुहोस् त्यस कारणले यहाँ सोसल वर्करहरूको के अरे भेला हुनु पऱ्यो यसमा व्यापारीहरूको क्षेत्र अन्तै छ त्यहाँ गर्नु पऱ्यो र राजनीतिले यसलाई तटस्थ छार्नु पऱ्यो सहयोग गर्नु पऱ्यो तटस्थ छार्नु पऱ्यो यसको के अरे चाहिँ फिलोसफी नै के हो भने न्युट्रालिटी पोलिटिकल न्युट्रालिटी भन्छ पोलिटिकली इन्टरफेयर गर्न पाइन्न अनि रिलिजियन न्युट्रालिटी यसको यो तटस्थताको क्षेत्र क्रस गरेर सरकार जानु हुँदैन यहाँले एकदम मनकै कुरा खोल्नुभयो सहकारीको विकृति विसङ्गतिको जड र सहकारीमा गलत व्यक्तिहरू र व्यापारिक स्वार्थ भएका व्यक्तिहरू प्रवेश गरे जसले व्यापारिक व्यक्तिले गर्दा ठुलो सहकारी संस्थाको एउटा अभियानलाई चाहिँ बदनाम गर्यो भन्ने कुरा निष्कर्ष निकाल्नुभएको छ हामीसँग यहाँले महत्त्वपूर्ण समय दिनुभयो यसको लागि यहाँप्रति हामी आभारी छौँ थ्याङ्क यू दर्शकबिन अब समय अभाव कारण गर्दा धेरै कुराहरू उहाँसँग अझ गर्न सकिएन आगामी कार्यक्रममा सहकारीका अन्य मुद्दाहरू र नागरिकसँग जोडिएका पीडित नागरिकहरू र सहकारीको अभियन्ता र विकाससँग जोडिएका विषयवस्तुहरूमा कुराकानी गर्नेछौँ आज हामीसँग स्टुडियोमा राष्ट्रिय सहकारी महासङ्घका संस्थापक अध्यक्ष सहकारी अभियन्ता दीपक प्रकाश बास्कोटासँग कुराकानी गऱ्यौँ उहाँको महत्त्वपूर्ण अनुभव र भनाइप्रति धन्यवाद दिँदै आजको लागि इस्टुअर्डेको समय पुरा भएको छ हामी बिदा माग्छौँ नमस्कार